प्रदेशिकका मुख्यमन्त्रीसँग 5 आना जग्गा, 3 मन्त्रीसँग जग्गै जग्गा, मेडिकल कलेजले शक्ति केन्द्र धाएर छुट पाउँदैनन् भन्दै शिक्षा मन्त्री पौडेलको भनाई। प्रादेशिक पूर्वाधार बनाउन जग्गा खोज्दै बागमती सरकार। त्रिवी शिक्षण अस्पतालका 60 स्वास्थ्यकर्मीमा कोरोना, अस्पतालको सेवा प्रभावित भयो। लुम्बिनीमा एमाले अधिवेशन, सर्वसम्मतको नाममा आफैलाई टीका। युनिफाइड अस्पतालका डाक्टर बस्नेतलाई निरन्तरता दिन प्रधानमन्त्रीको हस्तक्षेप। लकडाउन गर्ने पक्षमा छैन सरकार भन्दै स्वास्थ्य मन्त्रीको भनाई। 9 दिनमा 7 गुणाले बढ्यो बालबालिकामा कोरोना संक्रमण। 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्ला 5 पुग्यो। कोरोना उपचारमा खटिएका स्वास्थ्यकर्मीको करार अवधि 3 महिना थप्ने निर्णय। पछिल्लो 24 घण्टामा नेपालमा थप 3553 जनामा कोरोना संक्रमण पुष्टि। अत्यावश्यक अवस्थामा स्मार्ट लाइसेन्स चाहिएमा 7 दिन अघि निवेदन दिनुपर्ने। हत्या आरोपीलाई नेपाल प्रहरीले 7 वर्षपछि साउदीबाट नेपाल ल्यायो। कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिसकेको छ भन्दै मन्त्री कार्कीको भनाई। नेपाली नर्सलाई बेलायतमा रोजगारी बारेमा भोलिदेखि औपचारिक वार्ता हुँदै। चार्टर उडानमा निवानीलाई कम उडान दिएको बारेमा छानबिन गर्न समिति गठन। नेपालीको भान्सा थप महँगी, उपभोक्ता मुद्रास्फीति 7.11%। केएमसीको शुल्क विवादमा शिक्षा मन्त्रीले आज बैठक बोलाए। दाङमा स्मार्ट लकडाउन, 7 बजेपछि रेस्टुरेन्ट खोल्न नपाइने। भारतबाट फर्केका अधिकांशमा कोरोना संक्रमण पुष्टि। डब्ल्युएचओले भन्यो खोप नलगाउनेका लागि ओमिक्रोन खतरनाक। लुटेर छोडेर पोकेमोन खेल्ने 2 जना प्रहरी बर्खास्त। नेप्सेमा सुधार, कारोबार अन्तिम दिन 54.12 अङ्कले वृद्धि भयो। हत्या लुकाउन अपहरणको नाटक प्रहरी सामु स्वीकार्य अपराध। एमसीसी अनुमोदन ढिलाइका 3 कारण। देउबा प्रचण्ड र अमेरिकालाई पनि फाइदा। चीनले भन्यो नेपालसँगका कुनै पनि स्थानमा सीमा विवाद छैन। परमादेशी सरकारका देशभक्त मन्त्रीहरू टुकी बालेर खोज्दैछु भन्दै नेता गोकुल बास्कोटाको भनाई। लकडाउन हुन्छ भनेर नआत्तिनुस्, सरकार लकडाउन गर्ने पक्षमा छैन भन्दै स्वास्थ्य मन्त्रीले भने सरकारले गर्यो नयाँ फैसला। आजबाट यस्ता नियम लागू र कुन जिल्लामा लकडाउन भएको छ यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन पनि दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्नु पनि नबिर्सनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसको प्रसंगबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 3553 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 15081 जनामा परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको बताइएको छ। 10498 पीसीआर परीक्षण गर्दा 2922 जनामा र 4583 जनामा एन्टिजेन परीक्षण गर्दा 631 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। हालसम्म 8,41,297 जना संक्रमित भएका छन् भने आज 1 जनाको मृत्यु भएको छ। यससँगै कुल मृतकको संख्या 11,610 पुगेको मन्त्रालयले जनाएको छ। आज 271 जनाले कोरोना जितेका छन् भने 14,240 सक्रिय संक्रमित रहेका छन्। यातायात व्यवस्था विभागले अत्यावश्यक अवस्थामा प्रिन्ट भएको स्मार्ट लाइसेन्स चाहिए 7 दिन अगावै निवेदन दिनुपर्ने अनुरोध गरेको छ। विदेश जाने, शान्ति सेनामा जाने सेना तथा प्रहरीहरू र अतिरिक्त जरुरी स्मार्ट कार्ड प्रिन्ट चाहिनेहरूले आवेदन दिएको 7 दिन भित्रै मात्रै स्मार्ट लाइसेन्स पाउने विभागले जनाएको छ। सवारी चालक अनुमति पत्र चाँडो प्रिन्ट गरी प्राप्त गर्नका लागि दिएको निवेदन मितिबाट 7 दिनपछि मात्र प्रिन्ट प्राप्त गर्न सकिने भएकाले सोही बेहोरा अवगत गर्नु भई निवेदन दिनु हुन सम्पूर्ण सेवाग्राहीलाई जानकारीका लागि सूचना प्रकाशित गरेको छ भन्दै विभागले आफ्नो सूचनामा भनेको छ। अति जरुरी अवस्थामा सेवाग्राहीलाई आजको भोलि नै लाइसेन्स चाहिने हुन्छ, तर विभागमा अत्यावश्यकको नाममा विगतदेखि नै आर्थिक चलखेल गरेर लाइसेन्स छिटो छपाएर दिलाउने गरिएकाले यस्तो सूचनालाई सेवाग्राहीले शंकास्पद रूपमा हेरेका छन्। गत पुस 13 गतेदेखि सरकारले रोकिएको सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाई फेरि थालेको थियो भने लाइसेन्स छाप्ने काट नभएपछि सरकारले अत्यावश्यक भएका सेवाग्राहीको लाइसेन्स छपाई र विगत 2077 फागुनदेखि रोकेको थियो। अब माघ मसान्तसम्म छाप्न बाँकी 4,50,000 लाइसेन्सको छपाई सक्ने विभागको दाबी रहेको छ। विभागले 1 वर्षका लागि परीक्षणकालीन भन्दै ट्रायल पास गरेकाहरूलाई कागजी लाइसेन्स दिन थालिसकेको छ। विशेष गरी अत्यावश्यक अवस्थामा स्मार्ट लाइसेन्स तपाईहरुलाई चाहिएमा 7 दिन अघि आवेदन दिनुपर्ने बताइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले लकडाउन नहुने स्पष्ट पारेका छन्। बिहीबार काठमाडौँ कीर्तिपुर अस्पतालमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खतिवड़ाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। विगतमा अन्य मुलुकको अवस्था हेरेर नेपालमा लकडाउन गरे पनि अब भने आवश्यकता हेरेर मात्रै लकडाउन गर्ने खतिवड़ाको भनाइरहेको छ। यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको छ। अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार जाँदैन उनले भनेका छन्। सरकार स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेको छ भने लकडाउन हुन्छ भनेर आत्तिनु पर्दैन भन्दै
बताइएको छ। उनले सरकार नागरिकहरूका असहज परिस्थितिमा सधैँ साथ रहने समेत बताउनु भएको छ। यति बताए तापनि काठमाडौँ उपत्यकामा भने स्मार्ट लकडाउन गरिएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले पहिलेको रिपोर्टमा जानकारी दिइसकेका छौं। त्यसैगरी नेपाल सरकारले स्मार्ट लकडाउन अन्य केही जिल्लाहरूमा पनि गरेको छ। उक्त खबर तपाईहरुलाई अगाडि बताउने छौं। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी विकास सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्टका प्रबल समर्थक हुन् भन्नेमा कुनै पनि शंका छैन। एमसीसी विरोधीहरूको मञ्चबाट समेत देउवाले एमसीसीको पक्षमा आफूलाई जोरदार रूपमा उभ्याउने गरेका छन् र जस्तो एमसीसी जस्ताको तस्तै अनुमोदनको विपक्षमा रहेको सत्ता साझेदार माओवादी केन्द्रका 8औं महाधिवेशन उद्घाटन 11 पुस कार्यालयमा समेत देउवाले एमसीसी राष्ट्रघाती हो भन्ने आरोप लगाउनेहरूलाई चुनौती समेत दिएका थिए। एमसीसी अनुमोदन ढिलाइका लागि 3 कारण रहेको बताइएको छ र देउवा प्रचण्ड र अमेरिकालाई पनि यसमा फाइदा छ भन्दै बताइएको छ। ती फाइदाहरू के रहेका छन् त? यसका मुख्य 3 कारण रहेका बताएका छन्। मूलतः 3 कारणले प्रधानमन्त्री देउवा र नेपाली कांग्रेस तत्काल एमसीसी अनुमोदन गर्नुपर्छ भन्नेमा पहिलो जस्तो मुखर देखिन छाडेका हुन्। पहिलो कारण जति हतार र जोड गरे पनि प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन हुँदैन भन्ने विश्लेषण रहेको छ। सत्ता गठबन्धनमा सामेल राष्ट्रिय जनमोर्चा त एमसीसी सम्झौता खारेजीकै पक्षमा छ र सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसी सम्झौताका कतिपय विवादित मुद्दा नसच्चाइ गरिने अनुमोदनको विपक्षमा रहेका छन्। त्यसैगरी दोस्रो कारण भने एमसीसी का कारण सत्तारूढ गठबन्धनमा दरार उत्पन्न नहोस् भन्ने देउवाको सतर्कता रहेको देखिन्छ। एमसीसीलाई एमाले अध्यक्ष ओलीले कसरी सत्ता गठबन्धन तोड्ने अस्त्र बनाउन खोजेका छन्, यसको सबैभन्दा बढी जानकार देउवा नै हुन्। यस्तो प्रस्ताव ओलीले 1 महिना अघिसम्म राखिरहेकै थिए। त्यसैगरी अर्को कारण एमसीसी अस्वीकृत हुन सक्ने जोखिमबाट अमेरिका जोगिनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता गठबन्धन जोगिनेछ र समयमै सत्ता छाड्नुपर्ने बाध्यताबाट बस्नेछन् र माओवादी केन्द्र र एकीकृत समाजवादी आफ्नो कारणले विवादास्पद प्रावधान सहितको एमसीसी अनुमोदन हुन नसकेको हो भन्दै आम निर्वाचनमा जनताको बीचमा जान सहज हुनेछ। यी 3 मुख्य कारण रहेको बताइएको छ। त्यसैले एमसीसी अनुमोदन ढिलाइका कारण यी रहेको बताइएको हो। दर्शकवृन्द, नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा संक्रमित हुने बालबालिकाको संख्यामा वृद्धि हुँदै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो 9 दिनको तथ्याङ्क हेर्ने हो भने संक्रमित हुने बालबालिकाको संख्या 7 गुणाले वृद्धि भएको छ। 21 पुसमा 10 वर्षभन्दा मुनिका 7 जना बालबालिकामा संक्रमण पुष्टि भएको थियो, तर 29 पुसमा उक्त संख्या उकालो लाग्दै 49 पुगेको छ। बालबालिकामा संक्रमण दर बढ्दै जानुमा मुख्य कारण नै खोपको पहुँचमा बालबालिका नहुनु बालरोग विशेषज्ञहरू बताउँछन्। उसो त अस्पतालमा कोरोनाका शंकास्पद लक्षण भएका बालबालिकाको भर्ना दर बढ्दै गएको छ। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर अजित रायमाझी पछिल्ला केही दिनता कोरोनाको जस्तै लक्षण लिएर आउने बालबालिकाको संख्यामा वृद्धि भएको बताउँछन्। बालरोग विशेषज्ञहरूको अनुमान छ ओमिक्रोनको लहरबाट धेरै बालबालिकाका संक्रमित हुन सक्छन्। हावल कान्ति बालबाट अस्पतालमा 14 जना शंकास्पद बालबालिकाहरूलाई भर्ना गरिएर राखिएको छ भने 2 जना बालबालिकाका कोरोना पोजिटिभ छन्, तर यो संख्या करिब 10 दिन अगाडि शंकास्पद 1-2 जनामा सीमित थियो। अस्पतालमा भर्ना भएका शंकास्पद केसहरू 10 वर्षभन्दा तलका बालबालिका रहेका छन् र केही दिनता कोरोनाको लक्षण भएका बालबालिका भर्ना हुने क्रम बढ्दो छ। डाक्टर रायमाझीले भनेका छन् शंकास्पद बालबालिका थपिँदै जानुले चिन्ता थपिदिएको छ। यानि कि 9 दिनमा 7 गुणाले बालबालिकामा कोरोना संक्रमण बढेको छ भन्दै बताइएको छ। त्यसैले आफू र आफ्नो परिवारको सबैले ख्याल राख्ने गरौं। सरकारले कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण र उपचारका लागि नियुक्त भएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको करार अवधि थप्ने निर्णय गरेको छ। विभिन्न अस्पताल प्रतिष्ठान तथा परीक्षालामा करारमा नियुक्त भएका चिकित्सक, नर्स र परीक्षालाका कर्मचारीहरूको करार अवधि बढीमा 3 महिना थप गर्न सकिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले बिहीबार जारी प्रेस विज्ञप्तिमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै गएका कारण कोरोना रोकथाम नियन्त्रण तथा उपचार गर्न स्वीकृत दरबन्दी अनुसार कुनै पनि पदमा तत्काल जनशक्ति व्यवस्थापन गर्न र करारमा भएका स्वास्थ्यकर्मी कर्मचारीहरूको करार अवधि आवश्यकता अनुसार माघ महिनादेखि बढीमा 3 महिनासम्म थप्न सकिने उल्लेख समेत गरिएको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका सहित मोरङ र कास्कीमा पनि कोभिड-19 को सक्रिय संक्रमितको संख्या 500 नागेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार आज 2 जिल्ला मोरङ र कास्कीमा पनि सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको बताइएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी हुने जिल्लामा 5 जिल्ला पुगेको बताइएको छ। यसअघि उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरमा सक्रिय संक्रमितको संख्या 5 जना भन्दा बढी रहेको थियो।
दाङमा स्मार्ट लकडाउन गर्ने निर्णय भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। जिल्ला स्तरीय कोरोना व्यवस्थापन समितिको बिहीबार बसेको बैठकले कोरोना भाइरसको संक्रमण जोखिम बढेकाले जिल्लामा स्मार्ट लकडाउन गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी युरालाल रेग्मीले जानकारी दिनुभएको छ। स्मार्ट लकडाउन अन्तर्गत जिल्लामा होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू साँझ 7 बजेपछि खोल्न नपाइने निर्णय गरिएको उनले बताएका छन् र प्रमुख जिल्लाधिकारी रेग्मीका अनुसार सार्वजनिक स्थलमा 25 जना भन्दा बढी जमघट गर्न र माघको अवसरमा कुनै पनि मेला महोत्सव सञ्चालन गर्न रोक लगाएको उहाँले बताउनु भएको छ। त्यस्तै माघ 15 गतेसम्म विद्यालय भौतिक पठन पाठन सञ्चालन गर्न नपाइने बताइएको छ र पूर्व निर्धारित सेमेस्टर प्रणाली र वार्षिक परीक्षा भने स्वास्थ्य मापदण्ड पालना गर्दै सञ्चालन गर्न सकिने सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले जानकारी दिनुभएको हो। यानि कि दाङमा पनि स्मार्ट लकडाउन सुरु भएको छ भने 7 बजेपछि रेस्टुरेन्ट खोल्न नपाइने समेत सरकारले बताएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट खोप नलगाएका व्यक्तिका लागि खतरनाक भाइरस भएको बताएका छन्। बुधबार WHO का महानिर्देशक टेड्रोस अडानमले खोप नलगाएका व्यक्तिका लागि ओमिक्रोन भेरिएन्ट खतरनाक भाइरस भएको समेत बताएका हुन्। ओमिक्रोनबाट गम्भीर बिरामी हुने अवस्था डेल्टाको भन्दा कम छ, तर विशेष गरी खोप नलगाएकाहरूका लागि भने यो खतरनाक भाइरस हो भन्दै उनले पत्रकार सम्मेलनमा भनेका छन्। गेब्रियसले ओमिक्रोनबाट संक्रमित हुने दर र तीव्र रूपमा बढिरहेको र सबैतिर फैलिरहेका कारण सतर्क रहन समेत आग्रह गरेका छन् र संक्रमण बढ्नु भनेको अस्पतालमा जाने र मृत्यु हुनेको संख्या बढ्नु रहेको पनि उनको भनाइरहेको थियो। WHO का अनुसार गत हप्ता मात्रै कोरोना भाइरसबाट विश्वभर 1,50,00,000 भन्दा बढी मानिस संक्रमित भएका छन् र जुन यसअघि साप्ताहिक रूपमा पुष्टि भएका संक्रमित भन्दा निकै धेरै हो। निकै संक्रामक ओमिक्रोन भेरिएन्टका कारण विश्वभर संक्रमितको संख्या पनि बढेको छ। विशेष गरी कोरोना खोप नलगाउनेका लागि ओमिक्रोन खतरनाक छ भन्दै WHO ले भनेको छ। नेपाल स्थित चिनिया दूतावासले नेपालसँग कुनै पनि ठाउँमा सीमा विवाद नरहेको जनाएको छ। दूतावासद्वारा बिहीबार साँझ जारी प्रेस विज्ञप्तिमा चीन र नेपाल बीच मित्रवत छलफल माध्यमबाट सन् 1960 मा सीमा विवाद हल भइसकेको समेत जनाइएको छ। दूतावासले पटक पटक प्रश्न पारिसकेको छ कि चीन र नेपालले सन् 1960 मै मित्रवत छलफल भएपछि सीमासँग सम्बन्धित मुद्दा हल गरिसकेका छन् र दुई देशबीच कुनै पनि सीमा विवाद नरहेको बताइएको छ। चिनिया दूतावासले नेपालको परराष्ट्र मन्त्रालयले पनि वक्तव्य मार्फत त्यसबारेमा प्रश्न पारिसकेको जनाएको छ र नेपाल सरकारले टोली पठाएर स्थलगत अनुसन्धान पनि गरिसकेको दूतावासले स्मरण गराएको छ। हाम्रो विदेश मामिलासँग सम्बन्धित कुनै देशका आधिकारिक निकायले सीमासँग सम्बन्धित विषयमा राम्रो सम्पर्कमा छन् र दूतावासले भनेको छ, हामी आशा गर्छौं कि कुनै पनि व्यक्ति विशेषले फैलाएका भ्रमपूर्ण रिपोर्टबाट नेपाली जनता दिग्भ्रमित हुने छैनन् भन्दै बताइएको छ। चीनले सीमा मिचेको दाबीसहित केही संस्थाले बुधबार मात्रै काठमाडौँ र तराईका केही ठाउँमा विरोध प्रदर्शन गरेको समाचार माध्यममा आएपछि दूतावासले वक्तव्य निकालेको छ। नेपाल परम्परागत मित्रवत छिमेकी भएको बताउँदै दूतावासले चीन दृढतापूर्वक शान्तिपूर्ण सहअस्तित्वका लागि 5 सिद्धान्त अनुसार नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्दै आएको समेत जनाइएको छ। यानि कि नेपालसँगका कुनै पनि स्थानमा सीमा विवाद छैन भन्दै चीनले भनेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली भूमिमा भारतले सडक बनाइरहँदा गठबन्धन सरकार चुप लागेर बसेको भन्दै चर्को आलोचना गरेका छन्। प्रेस चौतारी नेपाल चितवन शाखाले बिहीबार गरेको पत्रकार सम्मेलनमा बोल्दै बास्कोटाले यस्तो बताएका हुन्। नेपाली भूमिमा विदेशी बाटो बनाउँदा पनि गैर देशभक्तहरूको परमादेश सरकार चुप लागेर बसेको उनले आरोप लगाएका छन्। तत्कालीन एमाले सरकार विरुद्ध बोल्न पाइन्छ भन्दै मुखमा टेप टाँसेकी मन्त्री रामकुमारी झाँक्रीप्रति कटाक्ष गर्दै उनले देशभक्त मन्त्रीहरूलाई टुकी बालेर खोजिरहेको पनि बताएका छन्। संसदबाट सर्वसम्मतिले पास भएको नक्सामा समितिको भूभागमा भारतले सडक बनाउँदा देशभक्तहरूको पार्टी एमाले मुख खोलेको उनले बताएका छन् र भारतीय अधिकारीहरूले हाम्रो संसदबाट सर्वसम्मतिले पास भएको नक्सामा भएको भूभागबाट अरू कसैले सडक बनाइरहँदा मुखमा टेप टाँसेर बोल्न पाइन्छ भन्ने मन्त्रीहरू र सरकार कहाँ छ अहिले खोज्नुहोस् भन्दै उनले भनेका छन्। म मन्त्रीहरू खोज्दैछु, देशभक्त मन्त्रीहरू टर्च होइन टुकी बालेर खोज्दैछु, खै कहाँ गए त्यसबारेमा बोल्नु पर्दैन, एमाले त बोलिसक्यो भन्दै उहाँले बताउनु भएको छ। दर्शकवृन्द, काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा कार्यरत 60 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। एकैपटक ठूलो संख्यामा स्वास्थ्यकर्मी संक्रमित भएपछि अस्पतालले दिने सेवा समेत प्रभावित बन्न पुगेको बताइएको छ। मेडिकल आइसियु वार्डबाट संक्रमण फैलिएपछि जनशक्ति अभावले सेवा पनि प्रभावित बनेको अस्पतालले जनाएको छ। अस्पतालका फोकल पर्सन डाक्टर निरज बमका अनुसार संक्रमित हुनेमा अस्पतालका कार्यरत चिकित्सक, नर्स तथा आवासीय चिकित्सक एकैपटक धेरै स्वास्थ्यकर्मी संक्रमित भएपछि जनशक्ति अभावमा मेडिकल आइसियु वार्डको पनि बेड घटाइएको बताइएको छ। पहिलो हामीले 9 बेड सञ्चालन गरेका थियौं, तर जनशक्ति अभाव भएपछि 4 बेडमा झारेका छौं, डाक्टर बमले भनेका छन्। बमका अनुसार धेरै स्वास्थ्यकर्मी होम आइसोलेसनमा छन् भने 2-3 जना दीर्घरोगी भएका स्वास्थ्यकर्मीहरूलाई समेत गरेर राख्नु परेको उनको भनाइरहेको छ। धेरै जना लक्षणविहीन नै छन्, केहीलाई मात्रै लक्षण देखिएको छ। डाक्टर बमले भने एकैपटक धेरै मानिसमा संक्रमण देखिएकाले ओमिक्रोन भेरिएन्ट फैलिएको हो भन्ने आशंका पैदा भएको छ भन्दै बताइएको छ। विशेष गरी त्रिवी शिक्षण अस्पतालका 60 स्वास्थ्यकर्मीमा कोरोना पुष्टि भएको छ भने अस्पतालको सेवा प्रभावित भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को युनिफाइड केन्द्रीय अस्पताल प्रमुख कार्यकारी अधिकृत सीईओमा डाक्टर भूपेन्द्र बस्नेतलाई नै निरन्तरता दिने निर्देशन दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले मंगलबार केही उच्च अधिकारीको जिम्मेवारी हेरफेर गर्दै डाक्टर गुणराज लोहनीलाई युनिफाइड केन्द्रीय अस्पतालमा पठाएका थिए भने यससँगै वीर अस्पतालमा कार्यरत डाक्टर बस्नेतले पाएको युनिफाइड केन्द्रीय अस्पतालमा सीईओको जिम्मेवारी खोजिएको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री स्तरीय निर्णयमाथि हस्तक्षेप गर्दै डाक्टर लोहनीलाई युनिफाइड अस्पताल नलैजान निर्देशन दिएका छन् र डाक्टर बस्नेतलाई सीईओमा निरन्तरता दिने गरी निर्देशन दिँदा 12 तहको कर्मचारी सरुवा प्रधानमन्त्रीलाई जानकारी नदिई गरिएको र राष्ट्रिय सभा निर्वाचनको आचार संहिता लागेको तर्क गरिएको छ। प्रधानमन्त्री कार्यालयबाट डाक्टर लोहनीको सरुवा रोक्न भनी निर्देशन आएको छ। मन्त्रालयका उच्च अधिकारीले भनेका छन् सम्भवत रूपमा सरुवा निर्णय रोकिन्छ होला भन्दै बताइएको छ। डाक्टर लोहनीलाई सीईओ बनाउने निर्णयको बुधबार केही कर्मचारीले विरोध गरेका थिए भने डाक्टर बस्नेतको पक्षमा कांग्रेस निकट चिकित्सकहरूले लबिङ गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। पछिल्लो समय कोरोना संक्रमण उच्च गतिमा फैलिँदै गएका बेलामा सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिएको बताएका छन् र उनले नागरिकको जीवन रक्षाप्रति सरकार संवेदनशील रहेको बताएका छन्। पछिल्ला केही दिन यता कोरोना भाइरस संक्रमणको दर निकै बढेको छ भने कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले सम्पूर्ण संयन्त्रहरू परिचालन गरिसकेको छ। मन्त्री कार्कीले बिहीबार भनेका छन् नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध छ। खोप अभियान तीव्र गतिमा अगाडि बढेको छ। उनले कोरोना संक्रमणबाट जोगिने स्वास्थ्य मापदण्ड अपनाउन समेत आग्रह गरेका छन्। यानि कि कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिसकेको छ भन्दै मन्त्री कार्कीले बताउनु भएको छ। दर्शकवृन्द, शुक्रबारदेखि नेपाली नर्सहरूलाई बेलायतमा रोजगारीको अवसर दिने बारेमा बेलायत र नेपाल बीच औपचारिक वार्ता सुरु हुने भएको छ। नेपाल र बेलायत सरकारले गठन गरेको वार्ता टोलीले शुक्रबारदेखि औपचारिक रूपमा नर्स बेलायत लैजाने बारेमा छलफल गर्न लागेका हुन् भने बेलायत सरकारले एक पत्र पठाएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दुवै पक्षबाट कार्यदल बनाएर वार्ता अघि बढाउन बेलायत सरकारलाई प्रस्ताव गरेको थियो। त्यसै अनुसार बेलायतले नेपाल स्थित दूतावासका एक अधिकारीको नेतृत्वमा वार्ता टोली बनाएको छ। नेपाली वार्ता टोलीको नेतृत्व मन्त्रालयका सहसचिव राजीव पोखरेलले गर्नेछन् र मन्त्रालयका प्रवक्ता इन्दुराज घिमिरेका अनुसार यो टोलीले द्विपक्षीय रूपमा गर्ने छलफलबाट नेपाली नर्सहरूलाई बेलायतमा मिल्ने अवसर र भर्ती प्रक्रिया बारेमा सबै तय हुनेछन्। यही वार्ता टोलीले आवश्यक छलफल गरेर आवश्यक परेमा समझदारी पत्र एमओयूको मस्यौदा पनि तयार गर्न सक्छ भन्दै उनले भनेका छन्। बेलायत सरकारसँग करार अवधि श्रमिकको हित सुरक्षा र छनौट विधिसहितका प्रक्रिया बारेमा छलफल हुने बताइएको छ र वार्ता सफल भएको बेलायतले नेपालबाट चरणबद्ध रूपमा नर्सहरू लैजाने छ भन्दै बताइएको छ। विशेष गरी नेपाली नर्सहरूलाई बेलायतमा रोजगारी बारेमा आजदेखि नै औपचारिक वार्ता थालिएको छ। कोभिड-19 संक्रमणको समयमा विगतमा भएका चार्टर उडानमा राष्ट्रिय ध्वजवाहक नेपाली एयरलाइन्सलाई कम उडानको अनुमति दिएको सन्दर्भमा अध्यक्ष गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गरेको छ। लकडाउनका बेलामा विदेशबाट नेपालमा यात्रु ल्याउने प्रयोजनका लागि नेपाली एयरलाइन्सले 65 वटा उडानको अनुमति पाएको थियो। निजी लगानीको हिमालय एयरलाइन्सले भने 231 वटा उडान गरेको थियो। ध्वजवाहक नेपाली एयरलाइन्सले निजी क्षेत्रलाई पृष्ठपोषण हुने गरी निजीलाई बढी अनुमति दिएको गुनासो गर्दै आएको छ भने यस सन्दर्भमा छानबिन गरी 10 दिनभित्र प्रतिवेदन बुझाउन समिति गठन भएको हो। मन्त्रालयका महासचिव होम प्रसाद लुइटेलले संयोजकतामा गठन भएको समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका कार्यवाहक महानिर्देशक प्रेमनाथ ठाकुर समेत रहेका छन् भने समिति गठन भएको जानकारी आफूले पाएको र कार्यकक्ष क्षेत्र बुझ्न बाँकी रहेको संयोजक लुइटेलले हामीलाई बताउनु भएको छ। यानि कि चार्टर उडानमा निवानीलाई कम उडान दिएको बारेमा छानबिन गर्न समिति गठन गरिएको छ। काठमाडौँ मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको गुनासो बारेमा बुझ्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल बिहीबार सिनामङ्गल स्थित कलेजको कार्यालयमा पुगेका थिए। कलेजले चिकित्सा शिक्षा आयोगले भन्दा अत्याधिक शुल्क मागेको भन्दै विद्यार्थीहरू 40 दिनदेखि आन्दोलनमा रहेका छन् भने 10 दिनदेखि विद्यार्थीले रिले अनसन सुरु गरेका छन्। विद्यार्थी रिले अनसन बसेको स्थानमा पुगेर मन्त्री पौडेलले विद्यार्थीलाई अतिरिक्त शुल्क लिएको विवरण सहित शुक्रबार मन्त्रालयमा बोलाएका छन् र उनले विद्यार्थीलाई भनेका छन् आज प्रमाण सहित एकजना आउनुस्, सरकारले तोकेको भन्दा बढी शुल्क लिएको प्रमाण पुष्टि भए कारबाही हुन्छ। मन्त्री पौडेलले कलेज प्रशासनलाई पनि शुक्रबार मन्त्रालयमा बोलाएका छन् र मन्त्री पौडेल गत बिहीबार पनि कलेज र विद्यार्थीको विवाद बुझ्न भक्तपुरको दुवाकोट स्थित केएमसीको मेडिकल कलेजमा पुगेका थिए। उनले त्यसबेला पनि तत्काल विवाद समाधान गर्न कलेजलाई आग्रह गरेका थिए भने विद्यार्थीको समस्या समाधान गर्न कलेजले तदारुकता नदेखाएपछि आज कलेजको प्रशासन कार्यालयमा उहाँ पुग्नु भएको हो।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किएका अधिकांश नेपाली नागरिकमा कोरोना संक्रमण देखिन थालेको छ। सीमानाका परीक्षण गर्दा भारतबाट फर्किएकामा संक्रमण पुष्टि हुन थालेको हो भने स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार सुदूरपश्चिममा यो हप्ता दैनिक रूपमा कोरोना संक्रमण बढ्दै गएको छ भने संक्रमितमा अधिकांश भारतबाट घर फर्किने रहेका छन्। भारतसँग सीमा जोडिएका सुदूरपश्चिम झुलाघाट, जौलजुबी, गड्डा चौकी र गौरीफन्टा नाकाबाट हाल दैनिक रूपमा स्वदेश फर्किनेको संख्या बढ्दै गएको छ र ती नाकामा एन्टिजेन परीक्षणको व्यवस्था समेत गरिएको छ। नाकामा गरिएको परीक्षणमा बुधबार मात्रै भारतबाट फर्किएका 168 जना मात्र संक्रमण पुष्टि भएको बताइएको छ र मंगलबार 148, सोमबार 88 र आइतबार 47 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। भारतबाट संक्रमण बढ्न थालेपछि काम छाडेर घर फर्किने नेपालीको संख्या बढिरहेको छ। उनीहरूमध्ये अधिकांश संक्रमित भई घर फर्किने गरेको समेत पाइएको छ। भारतमा कोरोनाको नयाँ ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र रूपमा फैलिरहेकाले नाकामा स्वास्थ्य जाँचमा कडाई गरिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 संक्रमित व्यक्ति हेमराज जोशीले बताएका छन् र उनले भनेका छन्, भारतको प्रभाव यहाँ पनि परेको छ। सुदूरपश्चिममा कोरोनाको उच्च जोखिम छ। खुप्लाई अभियानलाई तीव्रता पार्नुका साथै सबै नाकामा जाँचमा जोड दिएका छौं भन्दै बताइएको छ। विशेष गरी भारतबाट फर्किने अधिकांशमा कोरोना संक्रमण पुष्टि भएको छ। पसलमा चोरी गर्ने लुटेराहरूलाई समाउन छोडेर मोबाइल गेम पोकेमन गेममा मस्त भएका 2 जना अमेरिकी प्रहरी बर्खास्त भएका छन्। अमेरिकाको लस एन्जलसमा स्थानीय पसलमा चोरी भएको सूचना पाउँदा पनि नजिकै रहेका ती 2 प्रहरी अधिकारी घटनास्थलमा जान छाडेर मोबाइलमा पोकेमन लखेर्दै बसिरहेका थिए। उनीहरूको पुलिस करारमा भएको क्यामेराको अनुसन्धानबाट ती 2 प्रहरी लुटेरा समाउन तत्कालै घटनास्थलमा जाने सूचनालाई अटेरी गर्दै कारभित्रै बसेर पोकेमन खेलिरहेका थिए। तर उनीहरूले सुरुमा आफूहरू पोकेमन गो खेलिरहेका अस्वीकार गरेका थिए र साथै उनीहरूले आफूहरूले प्रहरीको रेडियो संचारमा दिएको निर्देशन नसुनेको दावी समेत गरेका थिए। कारभित्रको भिडियो क्यामेरामा चाहिँ उनीहरूले रेडियो कल सुनेर त्यसबारेमा कुरा गरी घटनास्थलमा नजाने निर्णय गरेको देखिएको छ। त्यसको 5 मिनेटपछि उनीहरू पोकेमन समाउने बारेमा कुरा गरिरहेको पनि सुनिएको छ। यानि कि लुटेरा छाडेर पोकेमन खेल्ने 2 प्रहरीलाई बर्खास्त गरिएको छ। दर्शकवृन्द, तपाईहरुलाई हिजो एउटा हत्याको बारेमा बताएका थियौं। त्यसबारेमा फेरि एउटा अर्को खुलासा भएको छ। हत्या लुकाउन बैतडीको सुनरमाया गाउँपालिका 6 का 23 वर्षीय हरिश अवस्थीले अपहरणको नाटक गरेको खुलेको छ। हरिशले आफ्नै गाउँका 30 वर्षीय डम्बर अवस्थीको हत्या गरेर गाडीको अवस्थामा बुधबार फेला परेको थियो। गत शुक्रबार पुस 23 गते हरिशले आफू अपहरणमा परेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राखेका थिए भने हरिशले गाउँकै 2 जनाले विप्लव समूहलाई आरोप लगाएर आफ्नो अपहरण गरेको बताएका थिए। स्थानीय विद्यालयका शिक्षक समेत रहेका हरिशले 22 गते राति आफूलाई अपहरण गरेर बाँकीको राप्ती नदी किनारको शौचालयमा राखिएको जानकारी समेत दिएका थिए। उनको फेसबुकमा पोस्टकै आधारमा बैतडी प्रहरीले बाँके प्रहरीलाई जानकारी गराएको थियो भने त्यसपछि शुक्रबार बेलुकी 8 बजे नै बाँके स्थित राप्ती नदी किनारबाट उनको उद्धार गरेर बैतडी ल्याएको थियो। मृतक डम्बर विप्लव कार्यकर्ता रहेका थिए भने उनी मङ्सिर 14 गतेदेखि बेपत्ता रहेका थिए। डम्बर विप्लवका कार्यकर्ता भएको हुनाले उनी 8-10 दिन बेराएर घरमा आउने हुनाले सुरुमा घर परिवारले वास्ता गरेका थिएनन्। 8-10 दिनमा पनि घर नआउँदा र सम्पर्कमा नआउँदा घर परिवारले खोज तलास गर्न थालेका थिए। विप्लव समूहको पार्टीलाई खोजी गरिदिन डम्बरका परिवारले आग्रह गरेका थिए भने विप्लव समूहको डम्बर पार्टीको सम्पर्कमा नरहेको जवाफ फर्काएको थियो। त्यसपछि बेपत्ता भएका डम्बर फेला नपरेपछि घर परिवारले प्रहरीलाई निवेदन दियो र कल डिटेलको समेत माग गरेको थियो। केही दिन ढिला गरी कल डिटेल प्राप्त भएपछि कल डिटेल हेर्दा मङ्सिर 14 गते बेलुकी 7:15 मा डम्बरको मोबाइलमा अन्तिम कल हरिशको भेटिएको थियो भने सोही कलपछि डम्बर बेपत्ता भएकाले हरिशप्रति शंकाको घेरा तेर्सिन थालेको थियो। शंका नहोस् भनेर उनले अपहरणको प्रपञ्च समेत गरेको बताइएको छ। विशेष गरी हत्या लुकाउन अपहरणको नाटक गरिएको थियो भने प्रहरी सामु उनले अहिले भने अपराध स्वीकार गरिसकेका छन्। दर्शकवृन्द, अघिल्लो दिन 30 अङ्कले गिरावट भएको शेयर बजार मापक नेप्से परिसूचक आज भने बढेको छ। अघिल्लो दिन कारोबारमा 30.51 अङ्कले घटेको नेप्से आज भने नेप्से परिसूचक 54.12 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेको छ भने आज ठूला कम्पनीको मूल्य मापक सेन्सिटिभ इन्डेक्स पनि 8.94 अङ्कले बढेको छ भने फ्लो इन्डेक्स 4.09 अङ्क, सेन्सिटिभ इन्डेक्स फ्लो इन्डेक्स र 3.34 अङ्कले बढेको बताइएको छ। कारोबारमा आएका 224 कम्पनीको 1,18,34,000 किता शेयर 6,66,97,48,000 रुपियाँ बराबरको कारोबार भएको छ भने नेप्से परिसूचक बढे पनि बुधबारको तुलनामा कारोबार रकम भने घटेको छ। बुधबार नेप्सेमा 8 अर्ब भन्दा बढीको शेयर कारोबार भएको थियो भने नेप्सेमा 13 उपसमूह मध्ये 12 समूहको परिसूचक बढेको छ भने उपसमूहको परिसूचक भने सामान्य घटेको छ, जसमा जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 4.9% बढेको छ। लगानी वित्त र लघुवित्त उपसमूहको परिसूचक 3% भन्दा बढीले बढेको छ। त्यस्तै व्यापार विकास बैंक, निर्जीवन बीमा र जीवन बीमा उपसमूह को परिसूचक 2% भन्दा बढी बढेको समेत बताइएको छ।
दर्शकवृन्द, चालु आर्थिक वर्षको 5 महिना आइपुग्दा नेपालीको भान्सा थप महँगीको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.11% पुगेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 2.93% रहेको थियो भने तुलनात्मक रूपमा हेर्दा खाद्यभन्दा धेरै गैर खाद्य तथा सेवन समूहको मुद्रास्फीति धेरै बढेको छ। यस महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.67% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.25% रहेको छ। दैनिक भान्सामा प्रयोग हुने तेल, दाल लगायतको मुद्रास्फीति पनि अचाकली बढेको छ र 2077 मङ्सिरको तुलनामा 2078 मङ्सिरमा घिउ तथा तेल, यातायात, दाल, गेडागुडी, शिक्षा र सुर्तीजन्य वस्तु उपसमूहको मूल्यवृद्धि क्रमशः 28.58%, 16.25%, 11.79% र 11.78%, 11.84% रहेको छ। ठाउँ अनुसार हेर्दा सबैभन्दा धेरै तराईमा मूल्यवृद्धि बढेको पाइएको छ। लुम्बिनी प्रदेशमा एमालेको जिल्ला अधिवेशनबाट अधिकांश जिल्लामा सर्वसम्मत नेतृत्व चयन भएको प्रचार गरे पनि वास्तविकता भने त्यस्तो नरहेको बताइएको छ। सहमतिका नाममा पार्टीको संस्थापन पक्षले चाहेका व्यक्तिहरूलाई मात्रै जिल्लाको नेतृत्वमा ल्याएपछि विभिन्न जिल्लामा असन्तुष्टि प्रकट हुन थालेको छ। जिल्ला अधिवेशनमा भएका 10 मध्ये 7वटा जिल्लामा आफूलाई अनुकूलको नेतालाई अध्यक्षमा मापदण्डले प्रस्ताव गरेमा त्यसैले ताली बजाउन निर्देशन दिएपछि नेतृत्व चयनको लोकतान्त्रिक प्रक्रियाबाट वञ्चित गरिएको छ। संस्थापन पक्षका नेताहरूले आफूसँग निकट व्यक्तिहरूलाई नै अधिवेशनको बन्द सत्रबाट बिना चुनाव अनुमोदन गराएका छन् र नवलपरासी, पश्चिम कपिलवस्तु र प्युठानमा भने सहमतिको प्रयास असफल भएपछि निर्वाचन नै गर्नु परेको थियो। सर्वसम्मत नेतृत्व चयन भएकाले रूपन्देही, अर्घाखाँची, दाङ, बाँके र पाल्पामा अधिवेशनलाई लिएर नेताहरूले असन्तुष्टि सार्वजनिक गरेका छन् र निर्वाचन भएका पश्चिम नवलपरासी, प्युठान र कपिलवस्तुमा भने असन्तुष्टि बाहिर आएको छैन। विशेष गरी लुम्बिनीमा एमाले अधिवेशनमा सर्वसम्मतको नाममा आफ्नैलाई टीका लगाइएको छ। दर्शकवृन्द, प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण पेश गरेका छन्। उनीहरूले पेश गरेको सम्पत्ति विवरण अनुसार सबैभन्दा कम सम्पत्ति मुख्यमन्त्री राजेन्द्र राईमा देखिएको छ भने मुख्यमन्त्री राईले भोजपुरको सडानन्द नगरपालिका 11 मा बाबुबाट प्राप्त गरेको 5 आना जग्गा रहेको विवरण पेश गरेका छन्। त्यस्तै श्रीमती शोभा पाठकको नाममा 67,60,000 र आफ्नो नाममा 2वटा बैंकको खातामा 19 लाख रुपियाँ रहेको सम्पत्ति विवरणमा समेत उल्लेख गरेका छन्। राईले दुवै बैंकको रकम तलब भत्ताबाट आम्दानी भएको र श्रीमतीको खातामा भएको रकम स्रोत स्कुलको स्वामित्व व्यक्ति र माइती पक्षबाट पाएको उल्लेख गरेका छन् र मुख्यमन्त्री राईसँग 10 तोला सुन र एउटा मोटरसाइकल रहेको पनि सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको भने मोरङका विभिन्न ठाउँमा 11वटा घडेरी देखिएको छ। बुढीगङ्गा गाउँपालिका 2 का स्थानीय घर भएका कार्कीले विराटनगरको मुख्य बजारको 60 ठाउँमा जग्गा जोडेका छन्, तर ती घडेरी उनको नभई पत्नी शान्तिदेवीको बस्नेतको नाममा रहेको बताइएको छ। त्यसैगरी आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले पसल, जलविद्युत आयोजना र बङ्गुर फर्ममा लगानी गरेको उनको सम्पत्ति विवरण उल्लेख गरिएको छ भने उनले आफूसँग 2,90,00,000 रुपियाँ ऋण रहेको पनि उहाँले बताउनु भएको हो। भौतिक पूर्वाधार विकास मन्त्री हिमाल कार्कीले करिब 9.5 बिघा जग्गा रहेको विवरण पेश गरेका छन् र कृषि विकास बैंकमा मन्त्रीको नाममा रहेको खातामा 40 लाख रुपियाँ बचत रहेको समेत बताइएको छ। यानि कि प्रदेशका मुख्यमन्त्रीसँग 5 आना जग्गा रहेको र 3 मन्त्रीसँग थुप्रै जग्गा रहेको बताइएको छ। बागमती सरकारलाई स्थायी राजधानी तोकेको 2 वर्षपछि प्रादेशिक संरचना निर्माणको लागि स्थान छनौट सुरु गरेको छ। अव्यवस्थित सरकारी संरचनामा सञ्चालन हुँदै आएको बागमती सरकारका मन्त्रालय र कार्यालयका लागि आफ्नै व्यवस्थित संरचना तयार गर्न प्रदेश सरकारले जग्गा खोजी सुरु गरेको हो। बुधबार मुख्यमन्त्री राजेन्द्र पाण्डे, आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जम्मरकटेल र भौतिक पूर्वाधार मन्त्री कृष्णलाल पडेल सहितको टोलीको हेटौँडा उपमहानगरपालिका क्षेत्रका विभिन्न ठाउँमा स्थलगत निरीक्षणमा रहेको बताइएको छ। विशेष गरी प्रादेशिक पूर्वाधार बनाउन बागमती सरकारले जग्गा खोज्न थालेको छ। दर्शकवृन्द, कर्तव्य ज्यान मुद्दामा फरार रहेका एकजना आरोपीलाई प्रहरीले 17 वर्षपछि साउदी अरेबियाबाट पक्राउ गरेको छ। उदयपुरको बेलका नगरपालिका 6 का 40 वर्षीय गोविन्द मगरलाई नेपाल प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा साउदीबाट पक्राउ गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता मुकुन्दराज आचार्यका अनुसार इन्टरपोलको रेड नोटिसमा परेका उनलाई साउदीमा पक्राउ गरेर बुधबार नेपाल ल्याएको हो भने मगरले 13 मङ्सिर 2061 मा मानबहादुर तामाङको हत्या गरेको अभियोग रहेको छ। जिल्ला अदालत उदयपुरले उनी विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो भने इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाको अनुरोधमा एमबीबीएस काठमाडौँले अन्तर्राष्ट्रिय खोज तलासका लागि माघ 26 गते 2077 मा रेड नोटिस जारी गराएको थियो भने मगरलाई थप कारबाहीका लागि उदयपुर पठाइएको प्रहरीले जनाएको छ। घटना लगत्तै संलग्नता नखोल्दा पनि उनी भागेर वैदेशिक रोजगारीका लागि साउदी पुगेका थिए। दर्शकवृन्द, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।